आजको जानकारीमा हामी नेपालमा काम गर्ने एउटा रिसर्च अर्गनाइजेसनले लगभग 58 जना कर्मचारीहरू मागेको छ यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ यो कुन-कुन पोजिसनको लागि 58 जना कर्मचारीहरू चाहिएको छ के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने भन्ने बारेमा सबै जानकारी प्राप्त गर्नुहुनेछ तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ म लोकप्रसाद ढकाल हामी नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी प्रदान गर्ने गर्दछौँ हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र निवेदन गरेँ र ज जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ त्यसका निम्ति पनि म हजुरहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई यो आजको सूचना जानकारी सेयर गर्नुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट नोटिस चाहिँ सेयर गर्छु म हाम्रो यो सिभी र कभर लेटर बनाउने ट्रेनिङ चाहिँ सञ्चालन भइरहेको छ धेरैजना सर म्याडमहरूले कसरी सहभागी हुने भनेर पनि सोधिरहनु भएको छ यो यसमा चाहिँ सिभी र कभर लेटर कसरी बनाउने भनेर हामी हजुरहरूलाई सिकाउँछौँ त्यसका निम्ति हाम्रो स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बरमा हजुरहरूले डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ यहाँलाई मैले यो जानकारी गराएँ सँगै हजुरहरूलाई सिभी र कभर लेटर बनाउन पऱ्यो जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पऱ्यो अथवा अनलाइन अफलाइनमा चाहिँ जबहरू अप्लाई गर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ यसका निम्ति स्क्रिनमा नम्बर छ भन्दै माझको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहिँ यहाँले हेर्दै हुनुहुन्छ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एनआरआई नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट रिसर्च एउटा अर्गनाइजेसन रहेको छ यसले 2004 नै नेपालका विभिन्न सेक्टरहरूमा नेसनल र इन्टरनेसनल लेभलका रिसर्चहरू गर्दै आइरहेको छ र अहिले अर्गनाइजेसनलाई चाहिँ रिसर्च गर्नका निम्ति केही सङ्ख्यामा कर्मचारीहरू चाहिएको छ जसमा 3 पोजिसनमा लगभग 58 कर्मचारीहरू चाहिएको छ है पहिलो भनेको फिल्ड इमुलेटर चाहिएको छ यो चाहिँ गणक भनिन्छ फिल्डमा काम गर्ने फिल्ड लेभलको कर्मचारी फिल्ड बेस्ड इमुलेटर यहाँले हेर्न सक्नुहुन्छ नम्बर अफ 38 भनेको छ 38 भनेको छ र यो चाहिँ सर्टेन टाइमको लागि हुन्छ भनेको छ है 38 हजुरले यसरी हेर्न सक्नुहुन्छ र सर्टेन टाइमको लागि किन भन्दा रिसर्च एकदमै सर्ट टर्मको हुन्छ जहिले पनि यो चाहिँ रहेको छ अब यसमा कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ त भन्दा ब्याचलर्स मास्टर्स इन एजुकेसन सोसल साइन्स अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ यो सर्वेहरू रिसर्चहरू गरेको नलेज हुनुपर्छ भनिएको छ र यो डेटा कलेक्सन गर्ने जुन फर्म्याट टुल्सहरू हुन्छन् जस्तो सिटिओ कोबो कलेक्ट टोलबार इटिसी यी फर्मेटहरू अथवा यी एप्सहरू चलाउन जानेको त्यसको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ यो लोकल ल्याङ्ग्वेज जानेको भए अझै बेटर हुन्छ नेपालका विभिन्न ठाउँहरूमा भिजिट गर्नुपर्छ भनेको छ अब सेलेरी सेवा सुविधा यसमा के हुन्छ भनेको छैन मलाई जहाँसम्म लाग्छ रिसर्चको चाहिँ यो डे अनुसार पे गरिन्छ एकदम थोरैमा पर डे 1000 र हाई लेभलमा यो 4000-5000 पनि पे गरेको चाहिँ देखिन्छ रिसर्च हेरेर क्वालिटेटिभ क्वान्टिटेटिभ अनि नेपालको चाहिँ लोकेसन कुन ठाउँमा गरिन्छ त्यो अनुसार चाहिँ यो सेवा सुविधा दिने गरिन्छ है अब कहाँ भन्दाखेरि नेपालका विभिन्न ठाउँमा चाहिँ भ्रमण गर्नुपर्ने भनेको छ किन भन्दा यो रिसर्च हो रिसर्च जुन ठाउँमा पनि गर्नुपर्ने हुनसक्छ है यो चाहिँ 38 रहेको छ अब यसै गरी अर्को पनि पोजिसन रहेको छ यही अर्गनाइजेसनमा अर्को भनेको अब यो अर्गनाइजेसनको बारेमा हामी जानु परेन अर्को भनेको भिडियो कोडर चाहिएको छ 19 यो पनि सर्ट टाइमको लागि नै हुन्छ भनेको छ अब कस्तो व्यक्तिले भिडियो कोडरमा अप्लाई गर्न सकिन्छ त भन्दा यो ब्याचलर्स मास्टर्स इन आइटी यो आइटी अथवा एजुकेसन सोसल साइन्स लिभेन्ट सब्जेक्टहरूमा चाहिँ नि ब्याचलर्स मास्टर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ यो एक्सपिरियन्स अफ क्याप्चरिङ भिडियो एन्ड द कोडिङ द भिडियो अब्जर्भेसन विल बी पर्फर्म भनेको छ यो चाहिँ भिडियो क्याप्चरहरू गर्न जानेको त्यसमा कोडिङहरू गर्न जानेको व्यक्ति हुनुपर्छ भनेको छ मस्ट ह्याभ ल्यापटप एन्ड विलिङ टु टेक ल्यापटप टु द फिल्ड भनेको छ अब यो
ल्यापटप भन्नु भए चाहिँ बेटर हुन्छ भन्ने खालको कुराकानी होला अनि फिल्ड बेसमा सर्वेहरू गरेको हुनुपर्नेछ भनेको छ यो सिटी कोबु कलेक्टरहरू चलाउन जानेको हुनुपर्छ भनेको छ है त र यसमा चाहिँ यो भिडियो कोडरमा चाहिँ 19 जना चाहिँ रहेको छ यसको पनि सेवा सुविधा कार्यावधि हामीले अगाडि जुन छलफल गर्यौँ त्यही अनुसार नै हुनेछ र अर्को पनि पोजिसन रहेको छ अर्को पोजिसन भनेको के रहेको छ त भन्दा रिसर्च एसोसिएट इन्जिनियरिङ जियोलोजी चाहिएको छ एकजना हो यो चाहिँ यसमा अप्लाई गर्नका निम्ति मास्टर्स डिग्री इन इन्जिनियरिङ जियोलोजी अप्लाइड जियोलोजी अनि हाइड्रोलोजिकल अर रिलेभेन्ट फिल्डमा मास्टर्स गरेका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ र यो विभिन्न किसिमका डिजास्टरहरूमा काम गर्न इन्ट्रेस्टेड हुनुपर्छ जसमा चाहिँ नि यो ल्यान्डस्लाइड फ्लडिङहरूमा चाहिँ काम गर्न इन्ट्रेस्टेड हुनुपर्छ भनेको छ र यो कम्प्युटर प्रोग्रामहरूको बारेमा स्पेसल्ली पाइथन ह्यान्डलिङको बारेमा नलेज भएको हुनुपर्छ इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ गर्न सक्ने हुनुपर्छ र यो नेपालका विभिन्न ठाउँमा चाहिँ भ्रमण गर्न सक्ने हुनुपर्छ भन्ने कुरा रहेको छ है त अब मैले यसलाई अलिकति सठिकमा यहाँलाई जानकारी गराउने प्रयास गर्छु र म यसमा कसरी अप्लाई गर्ने भन्ने कुरा हजुरहरूलाई सिकाउँछु यो रिसर्च अर्गनाइजेसन हो यसमा लगभग 57-58 कर्मचारीहरू चाहिएको छ 3 पोजिसनमा गरेर यसमा फिल्ड इम्युलेटर भिडियो कोडर र रिसर्च एसोसिएट चाहिएको छ हजुरहरूले हेर्नुहुन्छ र यसमा हामीले कहिलेसम्म अप्लाई गर्न सकिन्छ त भन्दा 17 अगस्तसम्म अप्लाई गर्न सकिन्छ 17 अगस्तसम्म एप्लाई बिफोर 5 डेज भनेको छ आज हामी 11 अगस्तमा छौँ होइन 11-5-16 हामीले 16 अगस्तसम्म चाहिँ यसमा अप्लाई गर्न सक्छौँ र अप्लाई गर्नका निम्ति हामीले यसमा चाहिँ के कुराहरू पठाउनुपर्छ भनेर अब म यहाँलाई जानकारी गराउँछु अब हजुरहरूले मेरो जब डट कममा चाहिँ प्रोफाइल बनाउनु भएको छ भने अभियसली यहाँबाट डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ यदि बनाउनु भएको छैन भने पनि म अर्को आइडिया सिकाउँछु यहाँलाई अब अप्लाई प्रोसिड के हुन्छ त भन्दा द एप्लिकेसन फर्म सेल बी डाउनलोडेड फ्रम द एनडिआरआई वेबसाइट द एप्लिकेन्ट सुल्ड सबमिट द फलोइङ डकुमेन्ट भनेको छ अब मैले यो भ्याकेन्सीको लिङ्क चाहिँ यो भिडियोको तलपट्टि राख्छु नम्बर 2 हजुरहरूले यो लिङ्कलाई खोल्नु होला त्यसपछि हजुरहरूले इन्टरफेसमा देख्नुहुन्छ अथवा हजुरहरूले कपीमा टिप्न पनि सक्नुहुन्छ हामीले के पठाउनुपर्छ त भन्दा पहिलो कुरा हामीले कभर लेटर पठाउनुपर्छ कम्प्लिटेड एनडिआर एप्लिकेसन फर्म पठाउनुपर्छ यसको आफ्नै फर्म छ त्यो फर्म मैले कसरी डाउनलोड गर्ने भन्ने म सिकाउँछु हजुरहरूलाई त्यसपछि कपी अफ लेटेस्ट डिग्री होइन तपाईँले चाहिँ अन्तिम डिग्री जे प्राप्त गर्नुभएको छ जस्तो ब्याचलर्स मास्टर्स त्यो डिग्रीको कपी पठाउनुहुन्छ कपी अफ सिटिजनसिप तपाईँको सिटिजनसिपको कपी पठाउनुहुन्छ करिकुलम भिटा तपाईँको सिभी पठाउनुहुन्छ र सर्टिफिकेट अफ प्रिभियस वर्क एक्सपिरियन्स यस्तो केही छ भने हजुरहरूले त्यो पठाउनुहुन्छ 6 कुराहरू पठाउनुपर्छ है सिभी हाम्रो एनडिआर एप्लिकेसन फर्म कपी अफ लेटेस्ट डिग्री हाम्रो कपी अफ सिटिजनसिप अनि सिभी त्यसपछि सरी त्यसपछि हाम्रो यो वर्क एक्सपिरियन्स डकुमेन्टहरू चाहिँ पठाउनुपर्छ भनेको छ है अनि सब्जेक्ट लाइनमा चाहिँ तपाईँले कुन पोजिसनमा अप्लाई गर्ने त्यो क्लियरली लेख्नुपर्छ भनेको छ है इमेल एड्रेसको सब्जेक्ट लाइनमै ल अब तपाईँहरू काठमाडौँ वरिपरि हुनुहुन्छ भने यहाँ नम्बर छ नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट एनडिआरआई मान भवन ललितपुर यसको अफिस हो फोन नम्बर यहाँ छ अफिसको बारेमा बुझ्न चाहनुहुन्छ भने लिङ्क यहाँ छ र हाम्रो इमेल पठाउने ठेगाना के हो त भन्दा job@ndri.org.np मैले इमेल पठाउने ठेगानालाई फेरि हजुरहरूसँग चेन्जी गर्ने अनुमति चाहेँ यो इमेल ठेगाना है हजुरले टिप्नु होला ल job@ndri.org.np हामीले 16 अगस्तको कार्यालय समयभित्र माथि भनिएको डकुमेन्टहरू चाहिँ अब पठाउनु चाहिँ पर्नेछ यहाँले बुझ्नुभयो है अरू सबै कुरा त ठिक छ अब एप्लिकेसन फर्म चाहिँ कसरी कहाँबाट डाउनलोड गर्ने भन्ने हजुरहरूलाई कन्फ्युजन हुनसक्छ त्यसका निम्ति हजुरहरूले म हजुरहरूलाई लिङ्क पनि राखिदिन्छु हजुरलाई लिङ्क पनि राखिदिन्छु त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा भ्याकेन्सी खोलेर हजुरहरूले त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ है त्यसका निम्ति हजुरहरूले यहाँ देख्नु भएको छ डाउनलोड एनडिआरआई एप्लिकेसन फर्म भनेको यो अलिकति बोल्ड अक्षरमा लेखिएको छ हजुरहरूले यहाँ टच गर्नु होला है टच गर्नु बित्तिकै यहाँ खुल्दैछ खुलेको छ यस्तो खालको फर्म चाहिँ देखिन्छ होइन यस्तो खालको फर्म देखिन्छ हजुरहरूले हामीले त्यहाँ माथि जे अध्ययन गऱ्यौँ त्यही हुन्छ है ल यो फर्म चाहिँ आउँछ यसरी आउँछ यो चाहिँ
हामीले माथि जी अनिरुद्ध भ्याकेन्सीको कुराहरू गर्ने भयो अब यहाँबाट पनि डाउनलोड गर्न मिल्छ है डाउनलोड एनडिआर एप्लिकेसन फर्म भनेको छ यहाँबाट पनि डाउनलोड गर्न मिल्छ त्यसपछि डाउनलोड भइसके पछाडि यो फेसमा देखिन्छ अब हामीले भन्ने एउटा पासपोर्ट साइजको फोटो राख्नुपर्ने रहेछ यहाँ फोटो राख्ने त्यसपछि डेट अफ एप्लिकेसन तपाईँले कहिले चाहिँ अप्लाई गर्दै हुनुहुन्छ त्यो डेट लेख्ने अनि अप्लाइड पोस्ट यी माथिका मध्ये कुनमा अप्लाई गर्ने सर तलका मध्ये भिजिटिङ रिसर्च रिसर्च इन्टर्न अनि भोलिन्टियर होइन तपाईँले चाहिँ यसमा कुनमा हो त्यसमा चाहिँ आफ्नो पोजिसन लेखिदिने है है अब रिसर्च इन्टर्न भिजिटिङ रिसर्चर अनि अथवा तपाईँले यहाँ भेट्नु भएन भने लेखिदिन पनि सक्नुहुन्छ जस्तो हामीले माथि छलफल गरेको पोजिसन यहाँ छैन रहेछ होइन तपाईँले फिल इमुलेटर अथवा भिडियो कोडर भनेर लेखिदिन मिल्छ लेखिदिने त्यसपछि पर्सनल डिटेलमा तपाईँले आफ्नो नाम लेख्ने फर्स्ट नेम लास्ट नेम अनि फुल नेम अफ देवनागरीमा नेपालीमा चाहिँ आफ्नो नाम लेख्ने प्लेस अफ बर्थ कहाँ जन्मिनु भएको त्यो लेख्ने डेट अफ बर्थ जन्मेको जन्ममिति लेख्ने तपाईँको नेसनालिटी लेख्ने सेक्स लेख्ने मेटल स्ट्याटस लेख्ने उदर्स एन्ड तपाईँको चाहिँ अफिस एड्रेस होइन त्यस्तो केही छ भने लेख्ने नभए चाहिएन अनि हजुरको पर्मानेन्ट तपाईँको फोन नम्बर लेख्ने इमेल लेख्ने अनि यहाँ पर्मानेन्ट एड्रेस लेख्ने अनि पर्मानेन्ट एड्रेस अनुसारको कुनै फोन नम्बर छ भने यहाँ लेख्ने र यति गरिसके पछाडि हाम्रो यो फर्म चाहिँ सकियो धेरै कुराहरू केही पनि छैन यसमा यसलाई हामीले सेभ गर्ने अनि हामीले माथि जुन अहिले भनेको इमेल एड्रेस छ नि त्यो इमेल एड्रेसमा हामीले के गर्ने यसमा सेन्ड गरिदिने है सबै कुराहरू रेडी बनाउने यी कुराहरू सिङ्गल सिङ्गल सबैको फाइलमा नाम लेख्ने भनेको छ र सिङ्गल सिङ्गल पठाउने भनेको छ है यी कुराहरू हाम्रो यो कम्प्लिटेड एनडिआर एप्लिकेसन फर्म भनेको हामीले जुन यो फर्म हेऱ्यौँ यो फर्म त्यो कम्प्लिटेड एनडिआर एप्लिकेसन फर्म भनेको त्यही होइन यो सबै कुराहरू छवटा कुरा रेडी गर्ने र हामीले अहिले छलफल गरेको जुन इमेल एड्रेस छ यो इमेल एड्रेसमा चाहिँ हामीले फर्म चाहिँ पठाइदिने आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्दछ कस्तो लाग्यो कृपया हजुरहरूको अमूल्य सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गर्ने पर्सनल्ली जोड्नका निम्ति हाम्रो फेसबुक पेज 24/7 लाइक र फलो गर्न विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय छुट्याउनु भएकोमा हजुरहरू सबै सबैलाई एकदमै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते।